सर, आज तपाईँ यहाँ मङ्पूमा हुनुहुन्छ है, यो एउटा कार्यक्रममा देखिरहेका छ, बताइदिनुहोस् न यो के कार्यक्रमको लागि तपाईँ? यो मङ्पूको यो गाउँको धेरै पुरानो डिमान्ड थियो बाटोको, र उहाँहरूले यो बाटोको सिलिन्डर्सको प्रोग्राम आज डिपार्टमेन्ट राख्दाखेरि हुँदै यहाँ सभासद रतन थापाजी हुनुहुन्छ, र म उहाँको रिक्वेस्टले गर्दाखेरि एकछिन भए पनि म उहाँहरूको अगाडि आइदिएको। सर, एउटा यो जिटिए चिफ हुनुहुन्छ तपाईँ है, एउटा यो मङ्पूको एउटा सानो गाउँको बाटोमा तपाईँ उपस्थित भएको हामीले लाग्यो है, यो बाटोमा निम्ति यो शिलान्यासकै कार्यक्रममा केही राजनैतिक अरू छ? अब जिटिए चिफ भयो त सानो, त म सानोभन्दा सानो गाउँमा जान्छु हिँडेर, तपाईँले देख्नु भयो त तल गोर्खासम्म पुगेको हो, मेरो त दायित्व बन्छ, किनभने हाम्रो लिडरसिपमा मान्छेले भोट दिएर जिताएपछि ठुलो सानो मैले छुट्याउनु हुँदैन कार्यक्रम, मैले भ्याउन्जेल मैले मान्छे भएको पुगेको हुनुपर्छ। मङ्पूभरि अन्य धेरै शिलान्यास पहिल्यै गरिएको कुराहरू छ है, अधुरो कुराहरू फेरि पनि थपेर तपाईँ पनि कतिवटा घोषणा गर्नुभएको छ कि अब मङ्पूका यी जम्मै प्रोजेक्टहरू हुन्छ? मैले आएर घोषणा गरेको चाहिँ मङ्पूको अडिटर हो, त्यो गर्नुपर्छ, मैले पनि गर्छु पनि। हुन्छ, थ्याङ्क यू। आज यो मङ्पूको है यो डिपार्ट जाने बाटोको यो शिलान्यास कार्यक्रम भइरहेको छ, तपाईँले चुनाव अगाडि नै म मङ्पूको लागि यो पहिला काम गर्छु भन्नुभएको थियो है, आज यही शिलान्यास भइरहेको छ, के भन्न चाहनुहुन्छ? विशेष यो डिपार्टको बाटोको यहाँ डिपार्ट मुनि जति पनि बस्छ, म विश्वमनको मुनि भएको यो क्षेत्रमा, उहाँहरूको माग चाहिँ अब दीर्घकालीन यो माग हो, अब पहिला हुनुसकेको थिएन, र भोटको अगाडि म आउँदाखेरि यहाँको मानिसहरूले मलाई यही माग गर्नुभएको थियो, र त्यो समयमा मैले पनि उहाँहरूलाई एउटा वचन दिएको थिएँ कि जति जितेर गएको खण्डमा म सर्वप्रथम चाहिँ मङ्पूमा यो बाटो बनाइदिन्छु तपाईँहरूको डिपार्टको भनेको थिएँ, र आज मैले यो एउटा पहल गरेर चाहिँ हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ उहाँलाई पनि एउटा हामीले बिन्ती गरेर आज यो बाटो अब आज पूजापाठ गरेर चाहिँ अब हामी सुरु गर्नेछौँ, र एकदमै अब यहाँको मान्छेहरूलाई अब एकदमै मेरो तर्फबाट शुभकामना छ, काम राम्रो होस् भन्नु। अन्य मङ्पूको अरू जग्गातिर पनि है तपाईँलाई गुनासोहरू राखेकै हो, र अब यो गरे पश्चात तपाईँको अन्य लक्ष्यहरू के छ समष्टिमा? अब यो समष्टिमा गर्नुपर्ने काम त अब धेरै कुरो छ है, र अझै अब हाम्रो हातमा झन्डै अब 4.5 वर्ष बेसी छ, र मलाई जहाँसम्म लाग्छ अघि यो कामहरू असम्भव कुराहरू छन् समष्टिको कुराहरू, यसलाई चाहिँ म अब पालै पछि जहाँ जहाँ एकदमै आवश्यकता अनुसार है, र त्यसलाई प्राथमिक प्रायोरिटी लिस्टमा मैले मिलाएर चाहिँ हरेक ठाउँ चाहिँ म अब यो 4.5 वर्षभित्र चाहिँ यो समस्याहरू समाधान गर्ने मेरो चेष्टा गर्छु। थ्याङ्क यू। कुन दिशा फर्केको? कुन दिशा? दक्षिण कता?